सहयोगी हातहरू छन् भने तपाईँहरूले सहयोग गर्न सक्नुहुनेछ, उहाँलाई सहयोगको लागि हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। उहाँको यस्तो अवस्था छ, अञ्चलमा देखाएको कुरो पनि भन्नुभयो, अञ्चलमा बाहिर जाने जस्तो कुरो गर्छ, बाहिर जाने जस्तो कुरो त गर्छ। र मलाई एक दिन यो ऊ लगाइदियो, पट्टी बाँधिदियो, त्यसबाट सिधै नेपाल जानु भने, अब नेपाल लगाउने मान्छे कसरी, कोही पनि छैन मेरो, त्यसरी नेपाल। तपाईँको घरमा यस्तो औषधि गर्ने स्थिति पनि छैन? छैन, आमाहरू हुनुहुन्छ, आमा हुनुहुन्छ, साइलो भाइ छ, साइलो भाइ कान्छ भाइ दुवै बस्छन्। आमाले एक्लै के गर्नु, मेरो जस्तो मैले आफूले हालेको घर भत्काएर आमाले फालिदिनु भयो। अब मलाई घर चाहिएको छ, मेरो जग्गामा बस्नु भएको छ, मलाई त्यहाँदेखि घर बनाउनु मन लाग्छ, घर बनाएको छैन मैले, अब पैसै छैन, मैले कसरी बनाऊँ? सुधार गर्नको लागि सबैको खाँचो भइरहेको छ, यही अनुरोध गर्न चाहन्छु। तपाईँले अहिले हेरिराख्नु भएको छ सहारा युट्युब खबर। यतिखेर म प्रेजेन्टर दीपक गौतम, यतिखेर हामीले पाथेखोला ढिकमा बस्ती बसिराख्नु भएको एकजना बुवा हुनुहुन्छ, उहाँको बारेमा केही कुराहरू जान्न गइरहेका छौँ। उहाँ अहिले दुःखमा हुनुहुन्छ, यसको लागि तपाईँहरूको सहयोगको साथको लागि हामी प्रत्यक्ष कुराकानी उहाँसँग गर्न गइरहेका छौँ। बुवा, तपाईँको नाम के पर्यो होला? मेरो नाम घनश्याम नेपाली सर। तपाईँको घरमा को को हुनुहुन्छ? मेरो घरमा मेरी आमा हुनुहुन्छ रूपसे नेपाली, मेरो भाइ साइलो विष्णु प्रसाद नेपाली, कान्छो भाइ हरि नेपाली। हामीले तपाईँलाई हेरिरहेका छौँ, तपाईँको खुट्टामा यत्रो घाउ भएको छ होइन, त्यो घाउ पनि देखाउन सक्नुहुन्छ? दर्शकबिन, उहाँको घाउ हेर्नुहोस्, यस्तो छ, यति यस्तो अवस्थामा छ। कोही सहयोगी हातहरू छन् भने तपाईँहरूले सहयोग गर्न सक्नुहुनेछ, उहाँलाई सहयोगको लागि हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। उहाँको यस्तो अवस्था छ, तपाईँलाई कहीँबाट सपोर्ट सहयोग केही छ कि छैन? मलाई सहयोग कहीँबाट छैन, यिनी ड्राइभरहरू अरूसित अलिअलि खानेपिने पैसा दिन्छन्, हजुर हजुर, अरू कहीँबाट हुन्न। तपाईँको यो भएको के कारणले भएको त? यो गाडीमा काम गर्न जाने बेला अब हामीले सेटिङ लोड गऱ्यौँ, तिन हात गाडी ननिक्लेपछि मैले ओठान लाथेँ, एक खुट्टा दबाएर आफ्नो ढुङ्गो फुटाएर चाहिँ ढुङ्गा लाते काटिदियो। उहाँको जानकारी अनुसार यहाँ गाडीहरूका स्टाफहरूले अलिअलि सहयोग गर्नुहुन्छ भन्नुभएको छ, भर्खर औषधि लागेको कुरो पनि एकजना सरले बताउनु भएको छ। यदि फेरि पनि म भन्न गइरहेको छु, यदि कसैले पनि तपाईँहरूले उहाँलाई सहयोग गर्न यो भिडियो हेरेर आतुर हुनुहुन्छ भने हाम्रो यो यस च्यानललाई बाट हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ, हामीले उहाँलाई सहयोग गर्नेछौँ। तपाईँलाई कसैले सहयोग गरिदिए हुन्थ्यो जस्तो लाग्छ? लाग्दैन, लाग्छ, मलाई कोही साथीभाइहरूले सहयोग गरे त हुन्छ, मलाई राम्रो लाग्छ सर। र मेरो साथीभाइहरू यिनी भाइहरू गाडी मालिकहरू यिनीहरू यिनीहरू मलाई सहयोग गर्छन्। तपाईँलाई त्यो गाडीबाट केही सहयोग यताउति भएन? त्यो गाडीबाट काटिन त गाडीबाट काटियो, तर भाइको गाडीबाट होइन, अर्को भाइको गाडीबाट काटियो, ऊ त्यो गाडीबाट, अरू उसले पनि गर्छ सहयोग भेटाएपछि त, हजुर। अनि अञ्चलमा देखाएको कुरो पनि भन्नुभयो, अञ्चलमा बाहिर जाने जस्तो कुरो गर्छ? बाहिर जाने जस्तो कुरो त गर्छ। र मलाई ऊ एक दिन यो ऊ लगाइदियो, पट्टी बाँधिदियो, त्यसबाट सिधै नेपाल जानु भने, अब नेपाल लगाउने मान्छे कसरी, कोही पनि छैन मेरो, त्यसरी नेपाल। तपाईँको घरमा यस्तो औषधि गर्ने स्थिति पनि छैन? छैन, आमाहरू हुनुहुन्छ, आमा हुनुहुन्छ, साइलो भाइ छ, साइलो भाइ कान्छ भाइ दुवै बस्छन्, 50 52 भयो कि 52। तपाईँ अहिले यतिखेर यहाँ यस्तो फोहोरको नजिक बसिराख्नु भएको छ, यति ठुलो घाउ छ होइन, शङ्करको झन बढ्न सक्छ। तपाईँको वरपर आफन्ती कोही छैनन्? आफन्ती यहाँ मेरो कोही पनि छैनन्, कोही छैनन्, हजुर, छन् बनकटेमा छन्, आमाहरू बनकटे हुनुहुन्छ, अरू यतापट्टि कोही पनि हुनुहुन्न। अब यता के जाने, म गति खोला गए सानीमा हुनुहुन्छ। एक फेरा फेरि पूर्णबिन दर्शकबिनुलाई म घाउ देखाउन गइरहेको छु, क्यामेरा त्यहाँ फोकस गरियोस्, यति धेरै घाउ भएको छ, यसको उपचार गर्नको लागि सबैको खाँचो भइरहेको छ, यही अनुरोध गर्न चाहन्छु। मलाई अन्तिम भनेर मेरो जस्तो मैले आफूले हालेको घर भत्काएर आमाले फालिदिनु भयो। अब मलाई घर चाहिएको छ, मेरो जग्गामा बस्नु भएको छ, मलाई त्यहाँदेखि घर बनाउनु मन लाग्छ, घर बनाएको छैन मैले, अब पैसै छैन, मैले कसरी बनाऊँ? अब मैले सानो भए सानोमा पनि मागेको छैन मैले पैसा नै। तपाईँको उपचारको लागि भन्नु खोजेको? उपचारको लागि त कोही साथीभाइले दया गरेर पैसा दिएपछि उपचार गरौँला भनेर आश छ मलाई, त्यही हो नि, हजुर। यो तपाईँको सामग्री पऱ्यो होइन, यो कुन बिल्कुल त्यहाँ तपाईँले माथि राप्ती बहिरङ्ग सेवा।
कुकुटी भएर तपाईँ प्राप्त भएर त्यसपछि त्यो औषधि दिएछ तपाईँले? यो औषधि कुन औषधि हेरौँ त हामीले? यो औषधि उनी देखाएनन्, अन्त किनिदिए त्यो गाडी सबैले अन्त किनिदिएर किरा नपर्नु भनेर किनिदिएर त्यति नै छ। अरू छैन कि बिन उहाँको बारेमा म फेरि थप कुराकानी गर्नको लागि यहाँ उपस्थित भएका अन्य व्यक्तिहरूसँग कुराकानी गरिरहेको छु। उहाँले मलाई सहयोग गरेको भन्नुहुन्छ, म उहाँसँग कुराहरू कुरा गर्न सक्नुहुन्छ। हजुर दाई, तपाईँले उहाँको सहयोगको बारेमा भन्नुहुन्छ, के सहयोग गर्नुभएको छ भन्नुहुन्छ? उसलाई ढुङ्गाले काटिएको हो सर। हजुर अनि पट्टी बाँध्यो, लग्यो एक ठाउँ बस्नु भनेर भनेको, दिमाग पनि अलि केही किरेको जस्तो छ होइन। कहिले कहिले हाम्रो गाडीमा काम गर्ने त्यही मायाले लाई चाहिँ औषधि अलिअलि गरिरहेको, अनि आज भर्खर देख्यो, अनि त्यो के भन्छ कपुर भन्ने चिज ल्याएर किरा परेर हिजो त्यो किरा सिरा झार्छ भनेर कहिले भनेर त्यो हालिदिएको, यति किरा झरे, किरा झरेदेखि अहिले अलि केही शान्त भएको छ भनेर। दर्शकबिन, उहाँको कुरा पनि हामीले सुनिरहेका छौँ। उहाँको उहाँलाई अझै थप त्यही सहयोग गरिरहेको छौँ क्या हजुर, अब अन्तमा पनि सहयोग गरिदिन्छ भने म पनि सहयोग गर्न तयार छु। उहाँहरू हात्तीखवा घर भन्ने सुनिन्छ, जहानहरू कालो खोला कता छन् गरे छोरा जहानहरू, हाम्रो गाडीमा कहिले कहिले गाडीमा काम गर्ने खाने त्यस्तै हामीहरूले खुवाइरहने त्यस्तै गरिरहेको थियौँ। एकासी त्यो ढुङ्गाले काट्यो भनेर भने त्यहाँबाट हस्पिटल लगेर बिहान टाँगा साँगा मारेर चाहिँ उ गरेर ल्याएको, यिनी फेरि यहाँ आउँदै आएनन् हजुरको, नआएपछि एकासी पाकेपछि बल्ल देखा परे, लास्टै अवस्थामा ऊ भएको भेट्यो हजुर। त्यसको लागि तपाईँलाई हजुर सर तपाईँबाट पनि सहयोग भएको छ, अन्य को पनि सहयोग गर्नुभएको छ? हामी दुई भाइले गरेका छौँ, हाम्रो राजकुमार नेपाली र म नागेन्द्र रावल दुईटालीमा। आज छैन छैन सर, हामीले अब मिडियाको तर्फबाट तपाईँलाई पनि एउटा सहयोग गरेको छ होइन? हजुर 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 कस्तो महसुस गर्नुभएको छ? महसुस राम्रै हजुर, हजुरहरू आउनुभयो होइन, दाइलाई चाहिँ कसरी चाहिँ नियोग गराउन सकिन्छ त्यही नै हजुरहरू सहयोगमा आइदिनु भएको छ, त्यसलाई धेरै धेरै खुसी लागेको छ। हजुर आइदिनु भयो त्यही नै मलाई नै धेरै नै खुसीको कुरो छ। हामी यतिखेर उपस्थित भएका छौँ तुलसीपुर उपमहानगरपालिका बस पार्क स्थित पाते खोलामा। हामीले यो भिडियो देखायौँ तपाईँहरूलाई, यदि कसैलाई यो भिडियो हेरेर मनमा दया जाग्यो भने सहयोग गर्न लागि हार्दिक अनुरोध गर्दछौँ। उहाँलाई सहयोगको लागि निकै खाँचोहरू भइरहेको छ। यति भन्दै हाम्रो यस युट्युब च्यानललाई लाइक सब्सक्राइब र कमेन्ट गर्न नभुल्नुहोला।